अभिव्यक्तिको अर्को माध्यम उद्गार। तिम्रा ती वनखर्क भीर पहरा पाखा पखेराहरू, तिम्रा ती वनखर्क भीर पहरा पाखा पखेराहरू, तिम्रा ती उपबाघ बाघ बनिता भेटु र मायाहरू, चौतारी मृदुभाषिनी प्रिय सखी पानी पँधेराहरू, ती नामला हँसिया र दौतरी तथा कुटो कोदालोहरू, ती नामला हँसिया र दौतरी तथा कुटो कोदालोहरू। कवि ठाकुरचन्द्र शर्मा, कवि ठाकुरचन्द्र शर्माका यिनै कविताहरूबाट आजको उद्गारको उठान गरेका छौँ। कार्यक्रम उद्गार सुनेर बसिराख्नुभएका सम्पूर्ण सृजनशील मनहरूमा प्राविधिक साथी मिनर्वा बज्राचार्य र म रमेश पौडेल हार्दिक स्वागत गर्दछौँ। अभिव्यक्तिको अर्को माध्यम उद्गार, आजको उद्गारलाई अलिकति पृथक बनाउँदैछौँ र आजका अतिथि हुनुहुन्छ अग्रज स्रष्टा हुनुहुन्छ ठाकुरचन्द्र शर्मा। उहाँको रस्ती बस्ती चिदी पानी पाल्पा हो, अहिले संयोगले रेडियो नेपालको स्टुडियोमा भेट्न पाएका छौँ। म यहाँलाई उद्गारमा हार्दिक स्वागत गर्छु। धन्यवाद। पाल्पाबाट कहिले आउनुभएको? म पाल्पाबाट हिँडेको त 1920 वर्ष भयो। हजुर, पाल्पाबाट तल झर्नु भएको छ, सिद्धार्थ नगर अर्थात् भैरवा। हजुर, अहिले चाहिँ रस्ती बस्ती चाहिँ भैरवा हो? भैरवा। हजुर, काठमाडौँ आएको 1.5 महिना भयो। हजुर, सबै आफ्ना आफन्त यतै भएपछि यतै आउनु पऱ्यो। छोरा बुहारी यहीँ छन्। हजुर, एउटा छोरा बुहारी यहाँ छन्, एउटा छोरा बुहारी भैरवा छन्। हजुर हजुर, कहिले उता बस्छु कहिले यता आउँछु। कविता त पहिलेदेखि नै उहिलेदेखि नै लेख्नुहुन्थ्यो? कविता बालककालदेखि नै लेखेँ। हजुर, स्कुल जीवनबाटै लेखे हो। अहिले 74 वर्षमा हिँड्दै हुनुहुन्छ अहिले। शिक्षण पेसा कति वर्ष गर्नुभयो? 38 वर्ष। के विषय पढाउनुहुन्थ्यो? अङ्ग्रेजी, अङ्ग्रेजी अनि हिस्ट्री पनि पढाउँथेँ, इतिहास। अङ्ग्रेजी र इतिहास पढाउनु हो। कविता चाहिँ नेपालीमै लेख्नुहुँदो रहेछ नि त? कविता नेपालीमा। हजुर, कहाँ पढाउनु भयो? पढाउन मैले पढाएँ सौभाग्य मावि चितिपानी। हजुर, सुरुमा। हजुर, अनि त्यसपछि जनकल्याण मावि हुँ कि। हजुर, कर्णधार मावि हुँ कि, रजै पोखरी। हजुर, त्यहाँ हेड मास्टर भएँ एकछिन। हजुर, एक सेसन। हजुर, अनि एक हप्ता त उद्बुद्ध मावि त्यहाँ पनि गएर काजुमा गएर अङ्ग्रेजी कोर्स दिएँ। हजुर, गर्दा 4 मावि। पढ्न चाहिँ कहाँ पढ्नुभएको थियो यहाँले? मैले पढ्ने मेरो पढाइ विचित्रको छ। सानैमा चाहिँ रुद्रचण्डी पढियो घरै। हजुर, अनि 17 सालमा म एबिसिडी गरेँ। हजुर, र 5 वर्ण भएँ। हजुर, अनि 9 र 10 क्लास हजुर तानसेनमा पढेँ। हजुर, एकैचोटि 9 र 10 पढ्नुभयो? होइन, 5 भर्ना भएँ। हजुर, गाउँकै स्कुलमा। हजुर, अनि डबल प्रमोसन भएर 7 गएँ। अनि त्यसपछि 9 र 10 पढ्न तानसेन गएँ। हजुर, भनेको 17 सालमा एबिसिडी गरेर 5 भर्ना भएँ, 21 सालमा एसएलसी गरेँ। हजुर, मेरो स्कुल जीवन गयो त्यहाँबाट। हजुर हजुर हजुर, त्यसपछि चाहिँ 21 सालमा एसएलसी पास गर्नुभएको? हजुर, अनि उच्च शिक्षा प्राइभेट, ए स्नातकसम्म प्राइभेट गरे। त्यतिखेर प्राइभेट दिन पाइन्थ्यो, अहिले चाहिँ छैन गरे। हजुर, आजको यो बसाइमा अब उतिखेरका कुराहरू पनि सुन्नु छ, यहाँले लेख्नुभएका कविताहरू पनि सुन्नु छ। हजुर, पहिला चाहिँ एउटा कवितै सुनौ न। हुन्छ, कविता एउटा पेसिमिस्टिक कविता, निराशावादी कविता छ एउटा। हजुर, म त्यही भनौँ है तपाईँलाई। केही कागज केही हेर्नु पर्दैन, कण्ठ छ त्यो, कण्ठ आउँछ। सुनौ सुनौ। एकान्त पारितहरूका बिचबाट पन्छीको हो भनेर किन सोधिरह्यौ मलाई, को हौ तिमी भन स्वयं तिमी भन्न सक्छौ, को हो भनेर यसरी किन दिक्क गर्छौ, पहिले थिएँ म त कहाँ अहिले कहाँ छु, भोलि कता कुना कुनातिर अल्पिनेछु, यात्रा अनिश्चित छ यो कुन ठाउँलाई, यो थाहा छैन सुन पन्छी अझै मलाई, चम्किरहेछ रवि किन्तु सबै अँध्यारो, देखिन्न नेत्र बहुधा भई बन्द केही, गन्तव्य हो कुन दिशातिर फर्कि जाउँ, अन्डौलमा म चुचरी कसरी बताउँ, हजार बिच्छीहरूले हरदम डसेको, भयोस सुन्ड बिच जङ्गलमा लडेको, जिउँदो मलाई ससरी
प्राय डुलिरहन्छु के भन्न सक्छु र मखै अहिले मको हुँ। पीडा छ केवल सबैतिरबाट रस्दा सुक्खा शरीर हुन गो सभा सुझर्दा पर्खिरहेछु दिन त्यो अब उन्नलाई पन्छी चरा तर जगत सब भुल्नलाई। पोल्दैछ भदभत नसाहरू सल्किए झैँ ढुकढुक गरेर मुटु भागी उडौँ भने झैँ। बोल्नै म सक्दिन चरी अरू के बताउँ आफै स्वयं भन तिनी अब लौ मको हुँ। धन्यवाद। मको आफै स्वयं भन तिमी अब लौ मको मको। यसको पृष्ठभूमि पनि कस्तो छ भने सुनाउन। यो कविता मेरो दृष्टिमा कविता लेख्छु भनेर लेखिँदैन। कविता कुन बेला आउँछ त्यही बेला पकड्न कविता लेख्छु भनेर पनि लेखिँदैन कनेर पनि लेखिँदैन लेखिँदैन। अनि कविता कुन बेला आएको हुन्छ त्यही बेला छोप्न सक्यो भने लेखियो लेखियो होइन भने उड्यो। जबरजस्ती गऱ्यो भने त्यो मेरो भाषामा श्लोक भन्छ कविता भन्दैन। श्लोक र कवितामा त यहाँ त अब श्लोक सुन्ने भन्ने जमानाको मान्छे नि त होइन। अब त्यो बिहाबारीमा दोहोरी श्लोक भनेको त मलाई पनि धमिलो धमिलो याद छ, सानो बच्चामा सुनेको थिएँ मैले। होइन मलाई कवितामा रुचि हजुर जागेको पनि त्यही छ कि हजुर। हाम्रो गाउँमा हाम्रो घर मात्रै एउटा यस्तो घर थियो जहाँ साँझमा लालटिन बल्थ्यो तमाखु चल्थ्यो अनि गाउँका बुढापाकाहरू तमाखु खान साँझ गफ गर्न त्यहाँ जम्मा भने आएपछि म सानै त्यहाँबाट ल बाबु रामायण पढ। त्यो बेलामा त लालटिनी हुनु भनेको पनि ठुलो कुरो थियो त। ल बाबु रामायण पढ भन्ने कसैले कहिले आएर ल बाबु आज त उपदेश मन्जरी पढ कहिले गुणरत्नमाला पढ भन्ने गर्दा गर्दै फाँकी मिलाएर भन् बुढाहरूको भाषा फाँकी मिलाएर लयलाई भन्दा भन्दै मलाई कविताप्रति मोह आयो एउटा कारण हजुर। र अर्को कारण के भयो भने हाम्रो पालामा अन्तर स्कुल प्रतियोगितामा अन्ताक्षरी प्रतियोगिता बहुत महत्त्वपूर्ण थियो। अन्ताक्षरी भनेको दोहोरी जस्तो हजुर दोहोरी जस्तो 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 सुनौ त उदाहरण एउटा दिनुहोस् त। जस्तो जस्तो भने यो वृन्दावन हो उही कदमको यो बाटिका हो उही भनेर यो एउटा कविता भन्यो होइन। अब गएर केमा बस्छ हावामा बस्यो त होइन एक लाइनले धुँदैन कति भन्नु न भन्नु। यो वृन्दावन हो उही कदमको यो बाटिका हो उही हाँसेका फुल हुनु नै पवन यो हो मन्द बग्ने उही कुकु कोइली हुनु नै ऋतु नै आयो खुसी संसव छैनन् हा मधुमा भनेर मडिली छन् माधवी माधव अब त्यसैबाट उठाउनु पर्यो विद्या नै हो विभवको छैन विद्या समान अर्को कोही पनि सुजन भव हुन्छ यसले समान विद्या भन्दा अधिक भवमा नामको काम छैन हा हा विद्या अलिकति नभई हुन्न है हुन्न छैन नमा बस्यो होइन। अब नानाको टिया सर्फिलिकन कतै कस्तै डुलाउँ तापनि एकै नै छिन वापला भर पनि यो आयु पाइन्न नि यस्तो हाय अमोल आयु यसरी सारा वृथा गो भने यो भन्दा अरू हानि यो जगतमा हा हा अरू के भने यसै गरी अब यसलाई रटेका कविताले कहिले पनि सकिन्नथ्यो कि हराउन रटेका कविता त जति छ त्यो भनिसकेको त सकियो त प्रतिद्वन्दीलाई हराउँदा रोटेका कविताले सकिन्न सकिन्न। यसो भएर एउटा लाइनलाई अप्ठ्यारो अक्षरमा बस्ने लाइन एउटा बनाए अनि त्यसलाई समस्या पूर्तिको रूपमा गियामा बसाइदिनु भयो ङमा बसाइदिनु भयो जस्तो नङ भनेर ङमा बसाइदिनु भयो भने त कसरी उठाउने। ङमा बस्यो भने त नबाट पाइन्छ ङमा बस्यो भने नमा पाइन्छ जस्तै भन्ने छ नेपाल महेन्द्रबाट तिन लाइन चाहिँ गरायो तल चाहिँ भन्ने छ नेपाल महेन्द्रबाट टमा राखिदिए टमा बस्यो। अब यो यसो गर्दा पनि सकिएन भने हामीले एकचोटि के गरेका छौँ भने उठी पक्ष पाती हृदय बिच पार्छौँ धडा धडा डमा समस्या बुद्धि लग्यो डमाइ राखिदियो कि डगी ढ डमा धडा धडा
त्यसो गरेर बोल्दा जित्न सकिन्थ्यो। अब त्यो गर्नलाई त कविता आफै बनाउनु सक्नु पर्यो, आँसु कवि नै भन्नु पर्ने जन्दा पर्यो के यो जन्दा जाँदाखेरि भन्नुहुन्थ्यो कि होइन स्कुलमा ए अन्तर विद्यालयको अन्ताक्षरी प्रतियोगिता हुन्थ्यो अनि यो यस्तो अभियान कति सालसम्म चल्यो? हामीहरू अब 2021 बहुत चलेको थियो हजुर। अनि पछि नयाँ शिक्षा आएपछि प्राय गयो, नयाँ शिक्षा भन्छौँ हामीले 28 सालदेखि नयाँ शिक्षा आएको होइन, शिक्षा पद्धति योजना पालमा त 31 हो हजुर। अनि अर्को चाहिँ के हुन्थ्यो भनेदेखि साहित्य गोष्ठी पनि हुन्थ्यो, साहित्यिक प्रतियोगिता हजुर, त्यसमा चाहिँ भाग लिनु पर्दा पनि कविता बनाउनु पर्यो। अनि त्यतिखेर साहित्यिक कार्यक्रम कस्ता हुन्थे? यही अन्ताक्षरी त भइहाल्यो, अन्तर्विद्यालय हुन्थ्यो, त्यो साहित्यिक गोष्ठी सङ्गोष्ठी काठमाडौँबाट ठुला कविहरू गएको भेटेको अनुभव के छ? म चाहिँ केदारमान विथित हजुर गएको सम्झन्छु। कति सालको कुरा हो यो? 20 हो, 20 पाल्पा जानुभएको थियो उहाँ कवि व्यथित, के अरे उहाँको कविताको लाइन पनि आउँथ्यो अहिले बिर्से हजुर। हामी चाहिँ सब केटाकेटीबाटै रुचि के अरे देशबाटसँग प्रायः रातिमा साँझमा पनि गर्ने हुन्थ्यो गोष्ठीहरू त्यहाँ साहित्य कार्यक्रमहरू लालटेनी बालेर मैन्टोल बाल्थ्यो नि त्यहाँ बजारमा त मैन्टोल हुन्थ्यो। बिजुली कति सालमा आएको पाल्पामा? पाल्पा बिजुली आएको त्यो जेनेरेटरबाट 29-30 बाले हजुर। जेनेरेटरबाट त 2-4 बल्ब राख्ने नै हो बजारमा, पछि हामीले त 55-56 बालेको हामीले गाउँमा त छिटमारी हेर्थ। भनेपछि कखरा सिक्दाखेरि त कसरी सिक्नु भएको? मैले कखरा सिकेको बताउने नि हजुर, दङ पर्नुहुन्छ सुनाउँदा एउटा काठको पाटी मासतिर छेडेको त्यहाँ डोर हालेर जुन नहुने अनि यति धुलो कुट्ने र माटोको धुलो पोको पार्ने थैलामा पोको पार्ने फिजार्ने एउटा झिझोले लेख्ने त्यहाँबाट फेरि मेट्ने बाँसको अथवा खराको छेस्कोले पालीको खरको छेस्को झिकेर लेख्नुहुन्थ्यो धुलौटो त्यो देखाएको छु मैले। त्यो धुलौटोमा अक्षर सिक्या अनि अक्षर सिकेर अहिले भएपछि म चाहिँ माउली यहाँ हुर्केको 8 भएपछि जनै लगाइ जाइलियो, जनै लगाएपछि घरको सबभन्दा सानो अनि भानी चाहिँ उसको काम के त भन्दा 5 देउता पूजा गर्ने, बिहान उठ्ने 15 नुहाउने आउने अनि 5 देउता पूजा गर्ने। त्यसो हुँदाखेरि के पढ्नु पऱ्यो त्यसलाई भन्दा संस्कृतका श्लोकहरू पण्डिकाहरू होइन त्यो पढ्नु पऱ्यो, त्यहाँबाट चण्डी रुद्री यही पढ्नु पऱ्यो। अनि जो चाहिँ प्रायः घरैमा बुढो हजुरबा हुनुहुन्थ्यो उहाँसित बसेर यही पढ्थेँ हजुर। अनि पछि भनिसकेँ मैले, भनेपछि हजुरबा पनि पढे लेखेकै हुनुहुन्थ्यो होला हजुरबा चाहिँ। अनि त्यतिखेर त बनारसतिर पढ्न जाने चलन थियो नि? बनारसतिर भागेर जानु पर्थ्यो किन? भागेर जाने भनेको पढ्नको लागि भागेर जान्थे कि? अनि हजुरबा चाहिँ बुढो हजुरबा हुनुहुन्थ्यो, एउटा रमाइलो कुरा सुनाउँछु म। अनि उहाँ सधैँ गीता पाठ गर्नुहुन्थ्यो। एक दिन मैले चाँडै पूजा गरेँ अनि भान्सा गएँ, भात खाएँ, बाहिर निस्केँ अनि उहाँले हजुरबाले गीता पाठ गर्दै हुनुहुन्थ्यो, त्यहीँ थन्क्याउनु भयो त्यो पिँढीमा माथि यस्तो तखा था अनि उहाँ भान्सा जानुभयो। अनि मैले गीता कस्तो हुँदो रहेछ भनेर गीता झेकेर पढ्न थालेँ, पढ्न थालेँ अनि त्यहाँबाट हजुरबा भात खाएर चुट्न निस्कनु भयो, मैले गीता पढेको देख्नु भयो, ल अब गीता पढेछु अब बौलाउने भयो, क्या गीता पढेछ भन्नु, त्यही पनि खाना खाएर पढ्यो। अनि मलाई कस्तो जिज्ञासा आयो भन्नुहुन्छ भने कसरी बौलाउँदो रहेछ यो गीता पढेपछि भनेर, जब हजुरबा ओजेलबाट बाहिर हुनुहुन्थ्यो नि अनि गीता झिकेर पढ्न थाल्थेँ। कति सालको कुरा गर्दै हुनुहुन्छ? कति सालको होला भने यो 14-15 सालको हजुर हजुर हजुर।
यस्ता अनुभवहरू पनि संस्मरणबद्ध साहित्य हो नि त। अब अहिलेका बालबच्चाहरूलाई यो कुरो भन्नुभयो भने कथा सुना जस्तो हुन्छ, नपत्याउ अझ पत्याउँदैन भनौँ न। एउटा कविता सुनौ न अब, अरण्य कुसुम। हजुर। कालो स्तब्ध निशा समान गहिरो अरण्य यो निर्जन। हजुर, यो मौलिक हो कि अनुवाद हो? यो मौलिक हो, मौलिक। कण्ठै आउँदो रहेछ त, यहाँ केही प्रिन्ट त गर्नुभएको छ। कवि शङ्कराचार्य पनि यहाँको सुपुत्र, उहाँ पनि त कविता लेख्नुहुन्छ। उहाँले त यहाँ छापेरै ल्याउनु भएको छ। अनि कविता भन्दा चाहिँ उनी त मुक्तकमा अगाडि छन्, थाहा छ। अरण्य कुसुम। कालो स्तब्ध निशा समान गहिरो अरण्य यो निर्जन, मैलो दुःखद पूर्ण दीर्घ धमिलो नैराश्यको जीवन, चारै तरफ भया बही बिरसिलो एकान्तको ठाउँमा, के भो दैव दिएर जन्म तैँले वेदाग सौन्दर्यको, के को निम्ति बहार हार नभने फक्रेर ओइलियो भने, के को निम्ति सिँगार तारिफ कतै गर्दैन कोही भने, के को निम्ति फुकाई छातीमा फुलो टिप्दैन कोही भने, के भो ओ सौरभले र मण्डलभरि खाली हावा भो भने, कोइली बोल्छ वसन्तको समयमा निर्धाक भई बेगले, चुँ चुँ गर्छ चकोरले शरदको देख्दा शशि प्रेमले, टाँसिन्छन् तरुमा लता बलसितै बाँधेर आलिङ्गन, के भो यो भमरा बिना बिपिन नै मिल्दैन त्यो चुम्बन, तब्किन्छन् त पनि बनिकन सुधा कोही छैन यो पी दिने, ठुलो छाल अथाह यो छ मधुको जन्मेन कोही चाखने, यत्रो सुन्दर यो विशाल धरती मा जन्मी के भयो, मेरो जीवन यो निरर्थक रह्यो फक्रेर वैली गयो। अभिव्यक्तिको अर्को माध्यम उद्गार। यो सडकको संकीर्णतामा अब नअटाउने भइसकेको छु। इन्जिनियरले सुनुन्, नेता प्राध्यापक र कविहरूले सुनुन्, इतिहासको प्रत्येक आन्दोलनले सुनोस्। अभिव्यक्तिका विभिन्न विधा, साहित्यिक गतिविधि, सृजनाका पाटा र बाटाहरू। यहाँहरू अहिले रेडियो नेपालको तरङ्गमा कार्यक्रम उद्गार सुनिरहनु भएको छ। अभिव्यक्तिको अर्को माध्यम उद्गारमा यहाँहरूले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। पत्रचारको लागि हाम्रो ठेगाना हो, कार्यक्रम उद्गार, पोस्टबक्स नम्बर 634, रेडियो नेपाल, काठमाडौँ। इमेल आइडी हो radioudgar@gmail.com, radioudgar@gmail.com। श्रोताहरू, यहाँहरू रेडियो नेपालको साहित्यिक तरङ्गमा कार्यक्रम उद्गार सुनिराख्नु भएको छ। आजको कार्यक्रम उद्गारमा हुनुहुन्छ अग्रज श्रष्टा ठाकुरचन्द्र शर्मा, उहाँको रस्ती बस्ती पाल्पा, अहिले भने भैरवाबाट आउनुभएको हो। 38 वर्ष त उहाँले चेतनाकै दियो जगाउनुभयो, रस्ती बस्तीमा रहेर शिक्षण पेसासित आबद्ध हुनुहुन्थ्यो। अहिले नेपालीमै कविता सुनाइराख्नु भएको छ, तर उहाँले 38 वर्षसम्म निरन्तर अङ्ग्रेजी नै पढाउनु भए, कविता नहेरिकन सबै लेखा जति कण्ठ भन्नुहुँदो रहेछ। किताब छाप्नुभएको छ कि छैन? किताब चाहिँ यो तयारीमा छ, अलिकति अलमल भइरहेछ कि यो भूमिका लेख्न दिएको छु मैले। कसलाई दिनुभएको छ? एकजना मित्रलाई, उहीँ बालकृष्ण भट्टराईजीले। हजुर, भैरव बालकृष्ण भट्टराई भनेपछि उहाँ पनि त राम्रो कवि हो नि त। हो त नि, भनेपछि यहाँको साथी दामली। हजुर, मेरो साथी भन्दा भैरव आएपछि हाम्रो सम्पर्क भएको हो। हजुर, हुन त उहाँ पनि पालबेलजी हो। हजुर, ए भनेपछि भूमिका उहाँलाई लेख्न दिनुभएको छ? भूमिका तयार भएपछि छाप्नुहुन्छ। अब चाहिँ एउटा कविता सुन्न पाए हुन्थ्यो फेरि, कुन चाहिँ सुनाउनुहुन्छ? अब एउटा ऊ सुनाऊ है त। हजुर, विसङ्गति सुनाऊ है त। हजुर, हेर्न पर्दैन कागज। अनि यो
अघि भर्खर सुनाए सादुल बिग्रेटमा सुरुको वसन्त तेलगा थियो, यो वंशस्थ छन्द हो। कतिवटा छन्दमा कलम चलाउनुहुन्छ? मैले 5-7 चलाउँछु। हजुर, सुनौ सुनौ। अनि विसङ्गति है त सुनौ। जहाँ छ कर्णाली र कोशी गण्डकी, अपार हामी जलस्रोतका धनी, भने सधैँको किन लोड सेडिङ, तँलाई मालुम छ कि यो कुरा मन। जहाँ छ भौगर विक सम्पत्ति पुरा, नदी र नाला छ जमिन उर्वरा, गरिब भई हात पसारने किन, तँलाई मालुम छ कि यो कुरा मन। हिमाल पहाड तराईका सबै मिलेर सिङ्गो दृढ राज्य जो छँदै, फुटाई टोक्रा गरी बाँड्ने किन, तँलाई मालुम छ कि यो कुरा मन। बुजुर्ग छौँ सुर र वीर हौँ भने, स्वदेश नेपाल स्वतन्त्र हो भने, रिमोटमा फनफन नाच्ने किन, तँलाई मालुम छ कि यो कुरा मन। अनेकताकै बल हुन्छ एकता, भनेर बिर्सिकन क्षेत्र जातका, सिधा प्रजालाई लडाउने किन, तँलाई मालुम छ कि यो कुरा मन। यहाँ छ जसको चल खेल सम्पत्ति, पढाउने भो उही मात्र सन्तति, गरिबीले विज्ञ हुँदैन निर्धन, तँलाई मालुम छ कि यो कुरा मन। सशक्त शक्ति जति छन् विदेशमा, बुढाबुढी बालक मात्र देशमा, गराई के को हुन सक्छ सिर्जना, तँलाई मालुम छ कि यो कुरा मन। अशान्ति आगो जति दन्किए पनि, महँगीमा भल भल भल्किए पनि, यता कुनै ध्यान दिँदै नहा किन, तँलाई मालुम छ कि यो कुरा मन। चुनाव आए जनता जनार्दन, जितेपछि दुर्लभ हुन्छ दर्शन, प्रजा परैजा प्रजा परैजा व्यवहार यो किन, तँलाई मालुम छ कि यो कुरा मन। तँलाई मालुम छ कि यो कुरा मन, यो त उति बेलाको कविताको थेगो जस्तै है, लेखनाथ पौड्यालको कवि शिरोमणिको सुक्ति पङ्क्ति पनि त हो यो, बुद्धिविनोदको हो यो, पाइयो नि त यति त। हजुर, यो कविता त ताजा कविता जस्तो लाग्यो। हजुर, अहिलेको समय बोल्नु भएको छ नि, 2-4 वर्ष अगाडिको हो यो, 2-4 वर्ष अगाडि लेखेको हो। देशको अहिलेकै परिस्थिति स्थितिको बारेमा लेख्नु भएको छ। हजुर हजुर, अब छाप्न लागेको किताबमा चाहिँ कति सालदेखिका कविताहरू राख्नु भएको? त्यही 5-8-10 वर्षका होला। उहिले उहिले पहिलेको ऊ भयो कि, यसको ऊ चाहिँ भएन। हजुर, यो लेख्यो, उसमा गएर वाचन गऱ्यो, फाल्दियो, यहाँसम्म सुनायो, अनि त्यो यहाँसम्म पाल्पा जिल्ला स्तरीय कवि गोष्ठीमा दोस्रो भएको कविता मसँग छैन। हेर्नुहोस् न, कति सालको कुरा हो यो? यो चाहिँ वीरेन्द्रको शासनकालमा हो, त्यही 39-40 साल त्यसको। ए ए, पढाउँदै हुनुहुन्थ्यो नि त्यति हेर्दा? हजुर, त्यो छैन मसँग लाग्यो। ए, अनि उसमा हाई स्कुलमा पढ्दाखेरि फर्स्ट भएर, हजुर, पुराना कवि र कविता जो पाथेँ पुरस्कार पनि, किताबै पाउनु भएको छ? न त्यो किताब छ मसँग, न त्यो कविता छ, त्यो सङ्ग्रह गरिएन कि पहिला चाहिँ, त्यो चाहिँ लेख्यो सुनाइदियो अनि छोड्यो। अङ्ग्रेजी अङ्ग्रेजी पढाउँदाखेरि अङ्ग्रेजी पढाउनु भयो, लेख्दाखेरि नेपालीमा लेख्नुभयो। हजुर, यहाँका चेला चपेटाहरू पनि, हजुर हजुर, अहिले नाम भन्ने पनि हामीले चिन्छौँ होला नि, त्यस्ता सम्झन लायक केही नामहरू छन्? चिन्नुहुन्छ नि, डाक्टर मनोहर जोशी पाटन हस्पिटलमा थिए। हजुर, यहाँकै शिष्य, यहाँकै विद्यार्थी? हजुर हजुर, अनि पछिबाट रिटायर भए राजेन्द्र नेपाल, हजुर, उनी पनि हाम्रो प्रोडक्सन हुन्। हजुर, अनि डिप्युटी गभर्नर थिए गोपाल काफ्ले, हजुर, हाम्रो प्रोडक्सन हुन्। यहाँले नै पढाउनु भयो? हजुर, यस्तो छन् धेरै छन्, धेरै रिटायर भइसके, जाहिर खाएर पनि। हजुर हजुर हजुर, जिन्दगीको 74 बर्खामा हिँड्दै हुनुहुन्छ, हजुर, धेरै अनुभव सँगाल्नु भएको छ नि, यी अनुभव पनि त साहित्य नै हुन् नि? हुन सक्छन्,
होइन सुनाएको थिएँ भने हजुर आफ्नो पुराना कथाहरू अनुभवहरू हजुर सुनायो भने साहित्य बन्छन् कतै घुम्नु भएको हिँड्नु भएको कसैलाई भेटेका कुराहरू पनि अहिलेका लागि त पठनीय हुन्छन् नि ती कुराहरू हुन्छन् त्यस्तो लेख्नु कतिपय हामीले बेहोरेका कुराहरू अहिले कथा हुन्छन् पत्याउँदैनन् यस्तो पनि हुन्छ र भन्ने हुन्छन् अनि भूतको कथा सुनाउने जमाना होइन यो तर यहाँले जे भोग्नु भएको छ ती भोगाईहरूलाई ती अनुभवहरूलाई लिपिबद्ध गर्नुभयो भने यो कविता भन्दा पनि अझ पठनीय विषय आउन सक्छन् नि इन्टरेस्टिङ हुन्छ त्यो जरुर अहिलेका पाठकहरूले यस्तो कुरा पनि खोज्छन् नि खोज्छन् त्यस्तो लेख्नुहुन्न त्यस्तो लेखेको छैन यसो सम्झिनुहुन्न जस्ता आफूले थाहा पाएका कुरादेखि आफूले केही कुरा सम्झनामा भएको थाहा पाएका कुरादेखि लिएर आएर यो चाहिँ पाठकका लागि पठनीय हुन्छ भन्ने विषय हुन्छ नि मैले यो कविताको अतिरिक्त एउटा पत्रिकालाई त्यहीँको लोकल पत्रिकालाई हजुर आफ्नो शैलीमा भाव उही राखेर आफ्नो शैलीमा पञ्चतन्त्रको अनुवाद हजुर कथा आफ्नो शैलीमा गरेर उपलब्ध गराइदिए पञ्चतन्त्र हजुर संलग्न भाव चाहिँ पञ्चतन्त्र नै हो तर आफ्नो शैली आफ्नोमा त्यो चाहिँ गराएँ पञ्चतन्त्रको अलिकति अनुवाद गरेर राखेको छु हजुर अनि यो रोमन र ग्रिक पुराणबाट अलिकति कथाहरू फेरि त्यसबाट ट्रान्सलेसन गरिराखेको छु अहिले अहिले पनि अनुवाद पनि गर्नुभएको छ पत्रिका निकालिरहेको छ हजुर अङ्ग्रेजीबाट गर्नुभएको अङ्ग्रेजीको नेपालीमा हजुर अङ्ग्रेजी त्यो चाहिँ अङ्ग्रेजीमा थियो त्यसलाई चाहिँ नेपालीमा गर्नु यहाँ गरेको छु हजुर गरेको छु अलिकति 10-12 गरिसकेको छु अनि त्यो पत्रिकामा छापिएपछि पाठकहरूले सोझो प्रतिक्रिया केही दिनुभयो होला नि दिए होला नि हजुर पत्रिकामा छाप्नु भयो नि जुन त्यो अब त्यो अब यो के छ भने आजकल त अलिक निष्पक्ष रिस्पोन्स पाउनु अलिक दुःख हुन्छ नि हजुर हजुर निष्पक्ष बढो भन्न कि राम्रो छ भनिदियो भयो नपढे पनि राम्रो छ राम्रो छ भनिदियो यसो पत्रिका पल्टाउँछन् ए फलानाको छापिया रहेछ भन्छन् पढ्दैनन् अनि त्यो हामी लेख्नलाई के चाहन्छौँ भने हामी समीक्षात्मक होस् भन्ने चाहन्छौँ क्या हजुर समीक्षा त्यो जस्तै एउटा शब्द भएको ठाउँमा यसमा यो राखेको भए फिट हुन्थ्यो नि अझ राम्रो हुन्थ्यो कि यस्तो पनि अझ हामीले चाहन्छौँ क्या तर त्यस्तो हुँदैन ठिक छ राम्रो छ भने हजुर अनि जस्तै म चाहिँ त्यो उसमा अध्यात्म प्रवचन गर्थेँ क्या हजुर ए सिद्धार्थ एफएमबाट हजुर ए रेडियोमा पनि बोल्नुभयो हजुर सिद्धार्थ एफएमबाट अध्यात्म प्रवचन हजुर गर्थेँ 5:30 हजुर बिहानै बिहान अनि रूपन्देही एफएमबाट फेरि ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको यो भ्रष्टाचार विरुद्धको कार्यक्रम त्यो चाहिँ त्यो पनि चलाउनु भयो त्यो पनि चलाएँ त्यो चलाउँथेँ हजुर अनि अहिले त गाउँ गाउँमा सहर सहरमा टोल टोलमा एफएम छन् के अरे हो अनि दुईवटा एफएममा मेरो थियो कार्यक्रम पछि म बिराई भएँ आँखा कमजोर भयो त्यसपछि छोड्दिएँ ए आफ्नै अशक्तताले गर्दा छोड्नु पर्यो हजुर हजुर अब किताबको तयारीमा हुनुहुन्छ र यहाँ लेख्न सक्नुहुन्छ भने आँखाको लागि त जँचाएर चस्मा लगाउनु भए पनि हुन्छ अपरेसन गरिसके हजुर ए हजुर हजुर ल अब चाहिँ त्यो समस्या नरहोस् हामी कार्यक्रमतर्फबाट पनि सुस्वास्थ्यको कामना गर्छौँ जुन कुराहरू यहाँले भोग्नुभयो नि उति बेलादेखि अहिलेसम्म ती कुराहरूलाई लिपिबद्ध गर्नुभयो भने अहिलेको पुस्ताले यस्तो कुरो पनि पढ्न खोज्छ के गर्न सक्नुहुन्छ नि त्यो त सकिन्छ होला कविता एउटा सोख हो होइन जस्तो अन्ताक्षरी यसरी खेल्थ्यौँ भनेर भन्नु केही नमुनाहरू पनि सुनाउनु भयो अहिले अन्ताक्षरीको स्वरूप बदलिएको छ अहिले त केटा र केटी बसेर दोहोरी गाउने भन्छन् लोक दोहोरी भन्छन् त्यस्तै भइरहेको छ त्यतिखेर यहाँहरूले पुरै एक पाउ नै सुनाउनु हुन्थ्यो र अर्कालाई असिलोमा थेचारेर एउटा विजयको अनुभूति लिनुहुन्थ्यो तर अहिले त अब त्यो छैन नि त यो अनि त्यो मात्रै होइन अहिलेको त अनुभवबाट अर्कै चाहिँ सोचाइ चाहिँ अर्कै हुँदो रहेछ जस्तै मैले हजुरलाई एउटा उदाहरण दिउँ मेरो यहाँ पनि क्षेत्रको द प्रवासीको संस्मरण भन्ने छ क्या प्रवासीको संस्मरणमा के छ भने ऐसे लोभन खर्कमा लटरमै पाके हुन् काफल ठुला वृक्ष बसी बिहङ्गमहरू झारे हुनन् खल्लुग बासन्ती वनमा प्रसुनहरूको हावा बही सौरवी नौलो सिर्जनमा निसर्ग रहँदा गाए हुनन् कोयली
चरको ग्रीष्म बली अति धपधपी रन्काइँदा बेसरी चौतारी बिचमा युवा युवतीका रन्के हुनन् दोहरी. मैले यसरी लेखेको छु किन भन्दा त्यतिखेर म त गाउँमा हुर्किएँ. त्यहाँ त घाँस काट्न अथवा दाउरा खोज्न जाने युवा युवतीहरू शीतलमा बसेर दोहोरी खेलेको त मैले सुने देखेँ त्यो लेखेँ है. त्यो कविता यहाँ मिरमिरेले छाप्यो. हजुर हजुर. यहाँबाट ए राष्ट्र ब्याङ्कको मिरमिरेले मिरमिरेले छाप्यो. हजुर. छाप्दा अहिलेका प्रशासकहरूले दोहोरी त होटलमा देखेका छन् नि सम्पादकहरूले यही लाइन काटिदिए. ए त्यसपछि म पठाउनै छोडेँ. हो यस्तै कुरा लेख्नुहोस् भने क्या मैले. हजुर. यो कवितामा त लेख्नुभयो त्यो कुरोको चुरै काटिदिएपछि त्यो कविताको के अर्थ रह्यो. म आफू मैले बेहोरेको कुरा लेखेको त्यहाँ. हजुर. हो यस्ता कुराहरू आउनु भने कि मैले. हो त नि. घाँस काट्न जाँदा दाउरा खन्न जाँदा शीतलमा बसेर यति मजाको दोहोरी हुन्थ्यो. हामी चौतारीमा दोहोरी गाउनु र यहाँ होटेलका दोहोरी सुन्नु गाउनु त धेरै फरक कुरा हो नि. यही कविता चाहिँ झिक दिए कहाँ त्यो अर्ग्यानिक दुनियाँ कहाँको यो कृत्रिम दुनियाँ. हो त फरक छ नि त. त्यही त नि. भैरवादेखि आउनुभएको काठमाडौँ आफ्नो आफन्तलाई नि भेट्नुभयो स्वास्थ्य उपचार पनि गराउनु भयो होला. छोराछोरीले पनि राम्रै गरिराख्नु भएको होला. सन्तुष्ट हुनुहुन्छ होला यहाँ जीवनदेखि. आज यहाँकै सुपुत्र कवि शङ्कर आचार्यको कारणले पनि भेट्न पायौँ हामीले कार्यक्रम उद्घारमा. अब बिदा माग्ने बेला भएको छ हाम्रो. रेडियोमा पनि बोल्या छु उता भैरवातिर उहाँहरू भन्नुभएको छ बिदा माग्ने बेलामा परिपुर्याएर माग्न पर्छ भन्ने त थाहा छ नि होइन. के भन्नुहुन्छ अब. हजुर. अब के भन्ने आज मौकाले हजुर यहाँहरूसँग समक्ष हजुर उपस्थित हुने मौका पाएँ. हजुर. हजुर. यसै आफूलाई गौरवान्वित बनाएको महसुस गर्छु. हजुर. र यहाँहरूसित बिदा माग्छु. हजुर. श्रोताहरू आजको उद्गारमा रहनुभयो अग्रश्रष्टा ठाकुर चन्द्र शर्मा. उहाँले 38 वर्ष त लगभग 4 दशक त चेतनाकै दियो जगाउनुभयो रस्ती बस्ती गाउँ बस्तीमा बसेर. अग्रश्रष्टालाई कार्यक्रम उद्गारमा पहिलोपटक यसरी समेट्न पायौँ. उहाँको सुस्वास्थ्य र सृजनशील जिन्दगीको शुभेच्छा जनाउँदै आजको कार्यक्रम उद्गारबाट प्राविधिक साथी मिनर्वा वज्राचार्य र म रमेश पौडेल पनि बिदा माग्छौँ. नमस्कार.